सो हेलो गाइज वेलकम बैक इन द न्यू भिडियो र आजको भिडियोमा म खेल्न गइरहेको छु माइनक्राफ्ट र म माइनक्राफ्ट रिसोर्स प्याकमा खेल्न गइरहेको छु। यदि तपाईँलाई पनि रिसोर्स प्याक डाउनलोड गर्नु छ भने कमेन्टमा लेखिदिनु होला, म अवश्य त्यो च्याप्टरमा भिडियो बनाउनेछु। र जस जसलाई रिसोर्स प्याक के हो भनेर थाहा छैन भने रिसोर्स प्याक एउटा फाइल हो जसले तपाईँको गेमलाई स्मुथली वा ब्युटिफुल बनाएर खेल्न सहयोग गर्दछ। सो नाउ लेट्स स्टार्ट दिस भिडियो। सो अब हाम्रो वर्ल्ड जेनेरेट भइसकेको छ, अब हामीलाई क्राफ्टिङ टेबल चाहियो र त्यसको लागि हामीलाई वुड चाहियो। ल अब नर्मली हामी वुड कलेक्ट गरौँ। ल अब हामीसँग क्राफ्टिङ टेबल बनाउने जति वुड भइसकेको छ, अब हामी क्राफ्टिङ टेबल क्राफ्ट गरौँ। अनि वुड काट्दाखेरि मलाई एउटा सेप देख्यो अनि मलाई लाग्छ यो माइनक्राफ्टमा बेड सबैभन्दा इम्पोर्टेन्ट कुरा हो, किनभने राति परेपछि बेडले नै सबै कुरा हुने हो। अब उल पाउनु जाउँ, अब जम्बी आयो, अब जम्बीलाई मारौँ पहिला अनि उल लिन जाउँ। सिपहरूको एउटा बेनिफिट हुन्छ, यिनीहरू सधैँ ग्रुपमै हुन्छन् र यिनीहरूलाई मारेपछि उल पनि भेटिन्छ अनि फुड पनि भेटिन्छ। तर मलाई एउटा अझै उल चाहियो, बेड बनाउनलाई 3 उल चाहिन्छ मलाई लाग्छ। सो अब खोज्न जाउँ। सिपहरू स्पन हुने जेलसम्म मलाई लाग्छ एउटा वुडको पिकएक्स बनाई माइनिङ गर्न जाउँ अनि स्टोनले अझै राम्रो राम्रो वेपनहरू बनाऊँ, जस्तै सर्ड अनि पिकएक्स एक्स यिनीहरू नै बनाऊ, किनभने यिनीहरूको धेरै बेनिफिट हुन्छ अनि यिनीहरूले हामी कोल अनि अझै छिटो काम गर्न सक्छौँ। आई थिङ्क 13 हाम्रो काम हुन्छ, अब हामी माथि जाम डटहरूलाई प्रेस गरी गरी स्लोली। इन्स्ट्रुमेन्टहरू क्राफ्ट गर्न मलाई वुडको खाँचो पर्यो, त्यसैले म अब अलिकति डिफरेस्टेसन गर्न गइरहेछु। आई थिङ्क अझै फुड चाहियो मलाई, थ्याङ्क यू। सो अब काटौँ ट्रीहरूलाई। सो गाइस मैले व्हाइट वुल त भेटाइनँ तर मैले ब्ल्याक सिपहरूलाई हेरेँ। आई थिङ्क मलाई ब्ल्याक स्लिप सिपहरूलाई मारेर व्हाइट टाई अथवा ग्रे टाई कलेक्ट गरेर त्यसलाई कन्भर्ट गरेर ग्रे बेड नै बनाउनु पर्यो मलाई लाग्छ, किनभने त्यसले नै फाइदा हुने हो, नत्र धेरै टाइम लाग्छ, राति पनि हुन लगाइसक्यो। आई थिङ्क यिनीहरू ग्रे फ्लावर हो मेबी, चेक गरौँ। मलाई 3 फ्लावर चाहियो। ओके एउटा यहाँ छ, सबै यिनीहरूलाई टाइममा कन्भर्ट गरौँ। सो त्यहाँ क्राफ्टिङमा राखौँ र यस ग्रे लाइट ग्रे टाइ हो यिनीहरू, अब यिनीहरूलाई कन्भर्ट गरिदिउँ लाइट ग्रेमा अनि बेड क्राफ्ट गरौँ।
अब मैले बेड क्राफ्ट गरिसकेको छु र अब इट्स टाइम टु एक्सप्लोर दिस वर्ल्ड। ओ यस, मैले एउटा भिलेज पाएँ। ओ आई थिङ्क तपाईँ हेर्न सक्नुहुनेछ, ऊ त्यहाँ रहेछ। म छिटो छिटो त्यहाँ गइहाल्छु अनि त्यो भिलेजलाई लुट्छु। के नयाँ नयाँ कुराहरू छन्। आई नो द्याट लुट्ने बानी राम्रो होइन, तर हाम्रो के जान्छ र, उनीहरूकै त जाने हो। अनि आज गयो भोलि आइहाल्छ उनीहरूको। सो लेट्स गो फास्ट। गाइज म भिलेजमा पुगिसकेको छु। ल अब हामी यो हाउसलाई एकपटक लुटौँ, के नयाँ नयाँ कुराहरू छन् भनेर। ओके यहाँ टर्च छन् र टर्चको ग्राफिक्स धेरै राम्रो छन्, त्यसैले म यसलाई कलेक्ट गरिरहेको छु। अनि यहाँ के भन्छ यसलाई, मैले नाम बिर्सेँ, तर यो लाइब्रेरियनले काम गर्छ। अनि अब यसलाई इन्जान्ट गर्न हामीलाई बुक सेल 15 चाहिन्छ, त्यसैले म यसलाई पहिला नि कलेक्ट गर्छु, किनभने फेरि हामीलाई धेरै झन्झट पर्नेछ त्यो सुगर केनहरू कलेक्ट गर्नलाई। सो अब हामी अर्को घरमा जाउँ। सो यो घरमा एउटा चेस्ट छ, ओके ब्रेड अनि एउटा रुट, सुकेको रुट रहेछ। सो हामी सबै ब्रेडलाई कलेक्ट गरौँ। अनि मलाई यो साइडको बेड राम्रो लाग्यो, त्यसैले आई थिङ्क मलाई यो बेड लिनु पऱ्यो। अनि ग्रे बेड चाहिँ म यहाँ राखिदिन्छु। ओके आई थिङ्क अब मलाई फार्मरसँग ट्रेडिङ गर्नु पर्यो। खोइ कस्तो ट्रेडिङ दिन्छ यसले। ओके 1 emerald = 6 ब्रेड, अमै कस्तो महँगो। ओके इफ मसँग एमरल भएको भए म किन्थेँ, तर छैन, त्यसैले यो घरमा अब लुट्न जाउँ। इफ यो घरमा मैले एमरल पाएँ भने राम्रो हुन्छ। ओ यस 2 emerald अनि धेरै ब्रेड पनि छन्। आई लाइक इट। वाउ यहाँ आइरन गोलमहरू पनि छन्। ओ एउटा मात्र छ। अब यिनीहरूलाई हेलो गरेर आउँ एकपटक। एउटा क्याट पनि छ यहाँ, वेटहरू पनि छन्। अब यो घरलाई लुटौँ। यहाँ क्राफ्टिङ टेबल अनि यहाँ टेबल जस्तो के बनाएको छ यसले। टर्च ल्याउँ अनि अब बाहिर जाऊँ। अब राति हुन लाग्यो आई थिङ्क। ओके अब यो घरमा जाऊँ। यहाँ कुनै छैन, गरिबको घर हो यो। जाम यहाँबाट। अब सनसेट हेरौँ यो रिसोर्स प्याकमा कस्तो रहेछ। ओ यहाँ ताराहरू पनि आछन्, तर बिना रिसोर्स प्याकको यहाँ ताराहरू केही हुँदैनन्। अनि सन पनि स्क्वायर सेप हुन्छ। आई थिङ्क अब मलाई सुत्नु पऱ्यो। ओके अब हामी आनन्दसँग सुत्छौँ यो वर्ल्डमा फर्स्ट नाइट। ओके हामीहरू स्पन भयौँ। ओके खोइ मेरो बेड, ओ हाम्रो बेड त्यहाँ रहेछ तर हामी त्यहाँ स्पन भयौँ। वा ओके गाइज आजको लागि यति नै। यदि तपाईँलाई आजको भिडियो राम्रो लाग्यो भने प्लिज लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। भेटौँला अर्को नयाँ भिडियोमा, त्यति बेलासम्म बाई बाई।